बनुवा गर्न र तिनीहरूलाई त्यहाँबाट उद्धार गर्नका लागि स्थानीय अथोरिटीसँग आवश्यक समन्वय गरेर काम गर्नका लागि परराष्ट्र मन्त्रालयको तर्फबाट निर्देशन दिइएको थियो। आज मात्रै मैले नेपाल स्थित विदेशी इजरायली राजदूत महामहिम राजदूतज्यूसँग सम्पर्क गरेको छु र समन्वय पनि गरिएको छ र उहाँले इजरायलको भूभाग अब पूर्ण रूपमा इजरायलको नियन्त्रणमा आइसकेको र नेपाली र अन्य जति पनि बङ्करमा बसेका विद्यार्थी या अन्य नागरिकहरू हुनुहुन्छ उहाँहरूको उद्धारका लागि तपाईँहरूले सूचना दिएका खण्डमा आवश्यक उद्धार प्रक्रिया अगाडि बढाइने भनेर हामीलाई जानकारी दिनुभएको छ। सोही जानकारी बमोजिम हामी कहाँ पुगेको ती विद्यार्थीहरूको लोकेसन नाम पनि उहाँहरूसँग सेयर गरिएको छ र हामीलाई भर्खरै प्राप्त खबरअनुसार करिब 1-1.5 घन्टा अगाडि प्राप्त खबरअनुसार बङ्करमा रहेका विद्यार्थीहरूलाई तपाईँहरू तयारी अवस्थामा रहनुहोस् र तपाईँहरूलाई लिनका लागि सैनिक पेट्रोलिङमा उद्धारकर्मीहरू चाहिँ आउँदैछन् भन्ने खबर पुगिसकेको कुरा त्यहाँ स्थित विद्यार्थी संयोजकहरूले हामीलाई चाहिँ बताइसकेको अवस्था छ। त्यसकारण सरकार पूर्ण रूपमा क्रियाशील भएर पारदर्शी भएर यो सूचना सञ्चार माध्यम सम्बन्धित पीडितहरूका घर परिवार र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि दिने गरेर क्रियाशील रहेको कुरा म पत्रकार साथीहरूसँग स्पष्ट गर्न चाहन्छु। हिजो मात्रै मैले सम्मानित सदनलाई पनि यो सम्पूर्ण जानकारी दिएको छु र त्यसमा हताहत हुन सक्ने अहिलेसम्म सम्पर्कमा नआएका मान्छेहरू हताहत हुन नसक्ने हुन सक्ने कुराको पनि संसदलाई मैले जानकारी दिइसकेको कुरा म पुनः स्मरण गराउन चाहन्छु। भोलिको दिनमा पनि सरकारको तर्फबाट लास शवहरू नेपालमा ल्याउने बारेमा इजरायल सरकारसँग समन्वय भइरहेका छ र इजरायल सरकारले चाहिँ हामी शव नेपालमा ल्याउँछौँ भन्ने कुराको चाहिँ उहाँहरूले वचन दिनुभएको छ। त्यो समन्वय भइरहेका छ, यतातिरबाट पनि भइरहेका छ र उता राजदूतावास मार्फत पनि भइरहेको कुरा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरेर नेपाल एयरलाइन्स र हिमाल एयरलाइन्सका जहाजहरूलाई तयारी अवस्थामा राखिएको छ। सबभन्दा पहिले जोखिमपूर्ण क्षेत्रमा रहेका नेपालीहरूलाई उद्धार गरेर सुरक्षित ठाउँमा पुर्याइसकेपछि र उनीहरूमध्ये नेपाल आउन चाहने मान्छेहरू को छन् ती मान्छेहरूले आफ्नो नाउँ अनलाइन मार्फत राजदूतावासमा दर्ता गरिसकेपछि हामी त्यहाँबाट चाहिँ उहाँहरूलाई ल्याउने प्रक्रिया पनि तत्काल प्रारम्भ गर्ने कुरा म सम्पूर्ण साथीहरूलाई बताउन चाहन्छु र अहिले तपाईँहरूसँग कुरा गरिसकेपछि नेपाल स्थित इजरायली राजदूतावासको सहजीकरणमा इजरायलका परराष्ट्र मन्त्री ज्यूसँग पनि समकक्षी परराष्ट्र मन्त्री ज्यूसँग पनि मेरो टेलिफोन कन्भर्सेसन टेलिफोनमा कुराकानी गर्ने कुरा चाहिँ चलिरहेका छ र म लगभग एकछिनपछि त्यो प्रक्रिया चाहिँ प्रारम्भ हुनेछ। अहिले कतिपय ठाउँमा चाहिँ युद्ध भएको ठाउँमा बालबालिका विद्यार्थी या नागरिक आत्तिनुपर्ने कुरा चाहिँ स्वाभाविक छ, उहाँहरू आत्तिनु भएको छ। तर म सबै साथीहरूलाई भन्न चाहन्छु आपतको बेला विपदको बेला कठिनाइको बेला मान्छेको परीक्षण हुन्छ, मान्छेले धैर्य साथ कुनै पनि परिस्थितिको सामना गर्न सक्ने क्षमताको विकास गर्नुपर्छ र यहाँबाट पनि हाम्रा चाहिँ जति पनि उनीहरूसँग सम्पर्क आउने मान्छेहरू छन् पत्रकार साथीहरू हुनुहुन्छ त्यहाँ भएका हाम्रा कर्मचारी र अन्य विश्वविद्यालयका साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ उहाँहरूलाई निरुत्साहित गर्ने गरेर होइन कि उहाँहरूलाई उच्च मनोबल राख्ने गरेर उहाँहरूलाई धैर्य र संयम राखेर परिस्थितिलाई डिल गर्ने गरेर परिस्थितिको सामना गर्ने गरेर तपाईँहरू सञ्चार र सम्पर्क कायम राख्नुहुनेछ भन्ने विश्वास लिएको छु। त्यहाँ भएका घटनाहरूका सम्बन्धमा परिवारलाई अन्य नेपाली नागरिकहरूलाई अतिरञ्जित हुने गरेर आपत्तिजनक हुने गरेर सामाजिक सञ्जाल तथा अन्य सञ्चार माध्यमबाट प्रसारित नगरिदिनु हुन मन्त्री परिषदले पनि
अनुरोध गर्ने निर्णय गरेको छ र म आफ्नो तर्फबाट पनि त्यो निर्णय गर्न चाहन्छु. सरकार टाडाको कुरा छ, इजरायलको कुरा छ, युद्धग्रस्त क्षेत्रको कुरा छ, लडाईँ भइरहेको ठाउँको कुरा छ, तर पनि चाहिँ हाम्रो मेसिनरी त्यसमा पूर्ण रूपमा क्रियाशील छ र मैले आफ्नो संयोजकत्वमा कमिटी बनिसकेपछि त्योभन्दा अगाडि पनि परराष्ट्र मन्त्रीको हैसियतले गर्नुपर्ने काम अहोरात र हामी गरिरहेका छौँ. मेरो सम्पूर्ण मन्त्रालय राजदूतावास त्यसमा लागिरहेका छ. केही आवश्यक कुरा जुन तपाईँहरूलाई यस सम्बन्धमा भन्नुपर्ने होला, हामी आवश्यक तपाईँहरूलाई चाहिँ सूचना दिएर पत्रकार सम्मेलन गरेरै त्यो कुरा चाहिँ तपाईँहरूलाई राख्नेछौँ. एकजना नेपाली हराइरहेको अवस्थामा उहाँको खोजीका लागि चाहिँ हामीले चाहिँ सम्बन्धित निकायसँग कुरा गरिरहेका छौँ र अन्य नेपालीहरू जो त्यहाँ क्रियाशील हुनुहुन्छ उहाँको बारेमा अहिलेसम्म कुनै त्यस्तो किसिमको नराम्रो सूचना हामी कहाँ प्राप्त भएको छैन. म यति भन्दै तपाईँहरूसँग बिदा माग्छु. धन्यवाद. एउटा कुरा तपाईँले